ल आज हाम्रो भान्साभित्रै लुकेको एउटा अचम्मको औषधिको कुरा गरौँ। हो, धेरै जसो घरेलु औषधि हाम्रै वरिपरि हुन्छन्, तर आयुर्वेदमा एउटा यस्तो मसला छ जुन साँच्चै खास छ। त्यो हो जाइफल। सुन्दा सामान्य लागे पनि यसका औषधीय गुणहरू प्रमाणित भइसकेका छन्। आउनुहोस् यसका 8 मुख्य फाइदाहरू के हुन् एक एक गर्दै हेरौँ। पहिलो फाइदा, यसले पाचन प्रक्रिया सुधार्छ, ग्यास र अपच जस्ता समस्यामा आराम दिन्छ। अनि अर्को, राम्रो निद्राको लागि पनि यो अचूक छ। यसले मनलाई शान्त पार्न मद्दत गर्छ। यसमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ, जसले गर्दा जोर्नी र मांसपेशीको दुखाइ कम हुन्छ। पोटासियम, क्याल्सियम जस्ता खनिजले भरिपूर्ण जाइफलले रोगसँग लड्ने क्षमता पनि बढाउँछ। छालाको लागि पनि यो फाइदाजनक छ। यसको लेपले दाग धब्बा हटाउन मद्दत गर्छ। मुख गनाउने समस्या छ, यसको एन्टिब्याक्टेरियल गुणले त्यो समस्या पनि हटाउँछ। परम्परागत मान्यता अनुसार यसले दिमाग तेजिलो बनाउँछ र तनाव घटाउन पनि सहयोग गर्छ। अनि 8औं फाइदा, यसले रुघाखोकीबाट बचाउँछ, चिसो मौसममा शरीरलाई न्यानो राख्छ। आयुर्वेदिक चिकित्सक डाक्टर अमृत भण्डारी पनि भन्नुहुन्छ, जाडोमा हुने रोगबाट बच्न जाइफल उत्तम हो। ल, यति धेरै फाइदा छन् भने यसलाई प्रयोग कसरी गर्ने त? केही सरल तरिका हेरौँ। सबैभन्दा सजिलो तरिका, राति सुत्नु अघि मनतातो दुधमा 1 चिम्टी जाइफल हालेर पिउने। अनि छाला चम्काउन जाइफल पिधेर महसँग मिसाएर फेस प्याक बनाउन सकिन्छ। अब यहाँ एउटा एकदमै ध्यान दिनुपर्ने कुरा आउँछ, त्यो हो यसको सही मात्रा। हो, यो कुरा नबुझी यसको प्रयोग गर्नु खतरनाक हुन सक्छ। याद राख्नुहोस्, 1 दिनमा केवल 1 चिम्टी मात्रै, त्योभन्दा बढी होइन। भन्नुको मतलब 1 चम्चाको पनि 1/4 भन्दा कम मात्रामा एकदमै होशियार हुनुपर्छ। किनभने मात्रा बढी भयो भने टाउको दुख्ने, रिङ्गटा लाग्ने जस्ता समस्या देखिन सक्छ। खास गरी गर्भवती महिला र साना बालबालिकाले त डाक्टरको सल्लाह बिना प्रयोग नगरेकै राम्रो। त्यसो भए यो सबै कुराको सार के हो त? जाइफल शक्तिशाली औषधि हो, तर थोरै मात्रामा मात्र। सही प्रयोगले अमृत, गलतले विष। सोच्नुहोस् त, एउटा सामान्य मसलामा यत्रो शक्ति छ भने हाम्रो भान्सामा अरू कति रहस्य लुकेका होलान्।